कालो सूर्य भारत जंगम का साथ। नमस्कार, कार्यक्रम कालो सूर्यमा यहाँहरुलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम कालो सूर्य तपाईँले यहो टेलिभिजनमा प्रत्येक मङ्गलबार र शनिबार बिहान 7:30 देखि 8 बजेसम्म हाम्रा नियमित अतिथि योग पुरुष वरिष्ठ राजनैतिक विश्लेषक भरत जङ्गमसँग हेर्दै आइराख्नु भएको छ। यो कार्यक्रममा हामी विशेष गरी नेपालको राजनीति, अर्थनीति, विश्व परिवेशभित्र घटिरहेका विभिन्न घटनाक्रमहरूलाई सूक्ष्म रूपले अन्वेषण र विश्लेषण गर्दै आइरहेका छौँ। त्यसो त यो साताभरि विभिन्न राजनीतिक घटनाक्रमहरू घटेका छन्, विभिन्न कुराहरू पनि उठेका छन्। तर विगत लामो समयदेखि एउटा विषयले चर्चा पाइरहेको छ, नेपाली सेना। नेपाली सेना भन्ने बित्तिकै हाम्रो लागि गौरवको विषय रहेको छ, एउटा इतिहास रहेको छ। विश्वभरि नै नेपाली सेनाको महिमा, सम्भवतः हामी नेपालीलाई चिनाउने वीर गोर्खाली पनि सेनासँगै जोडिएको विषय रहेको छ। यदि हामीलाई सगरमाथाले चिनाउँछ, यदि हामीलाई गौतम बुद्धले चिनाउँछ, यदि हामीलाई नेपालले चिनाउँछ भने अर्को एउटा पाटो सेनालाई पनि भुल्नु हुँदैन जस्तो मलाई लाग्दछ। सँगसँगै अब सेनाको विषय उठेको छ, यो बिचमा सेनाको विषय, सेनाको सङ्ख्या घटाउनु पर्ने विषय उठेको छ, अर्थतन्त्रलाई टेवा पुग्ने हेतुले सेनाको सङ्ख्या घटाउनु पर्ने एउटा आवाज उठेको छ। सेना हाम्रो लागि युद्ध लड्ने होइन, हामी कुनै देशसँग चाहिँ कुनै पनि खालको युद्ध नलड्ने भए पछाडि सेनाको सङ्ख्या घटाउनु पर्ने आवाज पनि उठेको छ भने केही सांसदहरूले राष्ट्रिय सभामा सेनाको सङ्ख्या घटाउने होइन 2 लाखसम्म बढाउनुपर्छ पनि भनिएका छन्। अब यो सेनाको विषय किन बेला बेलामा विवादमा तानिन्छ सेनालाई? सेना आफ्नो ढङ्गले काम गरिरहेको छ, शान्ति सेनामा होस्, देशको सुरक्षामा होस्, विभिन्न प्राकृतिक प्रकोपमा होस्, विभिन्न कालखण्डमा चाहिँ अथवा विकास निर्माणको काममा पनि नेपाली सेनाले आफ्नो गौरवपूर्ण इतिहास स्थापित गरेको छ। सेनालाई बिचबिचमा किन तानिन्छ? विशेष गरी माओवादी शान्ति प्रक्रियामा आए पछाडि प्रचण्डले सेनाको सङ्ख्या स्वात्तै घटाउनु पर्ने पनि आवाज उठाएका थिए। यो सेनाको सङ्ख्या किन घटाउनुपर्छ? सेना हामीलाई यत्रो साइजमा चाहिन्छ कि चाहिँदैन? यो सेनाको सङ्ख्या यो उपयुक्त छ कि छैन? नेपाली सेनाको आवश्यकता, औचित्य र भविष्यमाथि यो सेनाको सङ्ख्या घटाउने बढाउने पछाडिको राजनीतिक परिदृश्य के हो, यसको विषयमा जान्ने, सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजका मेरा अतिथि भरत सरलाई स्वागत गर्नुहोस्। सर, स्वागत छ। हस् धन्यवाद सर। अब नेपाली सेना भन्ने बित्तिकै तपाईँको मनमा चाहिँ के कुरा आउँछ, यहाँबाट सुरु गर्न चाहन्छु। अब एउटा सेना, नेपाली सेना मात्र होइन, सेना भन्ने बित्तिकै विश्वकै चाहिने मतलब के भने हरेक मुलुकको चाहिँ नि त्यो सेना भनेको अर्नामेन्ट, गहना हो कि। त अब यो सिभिलियन मतलब मान्छेहरू राष्ट्रपति हुन्छ या मतलब के भने मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, त त्यसको ड्रेस हेर्नुहोस् त, के पर्सनालिटी केही छ, राष्ट्रपतिको छन्। तर त्यो राष्ट्रपतिको पछाडि उभिने चाहिँ तपाईँको चाहिँ नि सेनाको एउटा सुरक्षाकर्मी हुन्छ नि अथवा अफसर हुन्छ, त्यसको पर्सनालिटी हेर्नुहोस् त। त्यो अगाडि उभिएको त्यो लुम्रे राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, त्यसको पुरा गरिमालाई त्यो सेनाले चाहिँ मतलब उजागर गरिदिया हुन्छ। त्यसैले अब यहीँ भन्नुहोस् न, तपाईँको चाहिँ नि रामचन्द्र पौडेल यसरी उभिँदाखेरि त्यसको त्यो राष्ट्रपतिको चाहिँ जो आकृति मान्छेमा हुन्छ नि केही पनि आउँदैन। तर जब उसको पछाडि जर्नल पुरा चाहिँ नि वर्दीमा चाहिँ नि उभिएर चाहिँ नि मतलब के भने सुरक्षा दिइराखेको हुन्छ नि, ऊ त्यहाँनिर उसको गरिमा टक्कै बढेको हुन्छ। त्यो भने त्यस्तै राष्ट्रमा पनि सेना हुनु जरुरी छ। राष्ट्रमा सेना भएन भने त्यो राष्ट्र राष्ट्र नै हुँदैन। राष्ट्र भन्ने बित्तिकै उसलाई सुरक्षाको आवश्यकता पर्छ र उसले सुरक्षा चाहिँ कर्मी राख्नै पर्छ। अब यो सेनाको विषयलाई लिएर चाहिँ अब भर्खरै मात्र सांसद भएका डाक्टर स्वर्णिम वाग्लेले संसदको रोष्टमा उभिएर के भन्नुभयो भने, हामीलाई यो सेना, यत्रो ठुलो सङ्ख्यामा सेना किन राख्ने? सशस्त्र पनि छ, जनपद पनि छ, नेपाली सेना पनि छ, हामी कसैसँग युद्ध लड्ने होइन, हामीलाई पेन्सनदेखि लिएर तलब भारदेखि लिएर धेरै कुराहरू भइरहेका छ, विश्वभरि आर्थिक मन्दी आइरहेका छ, यो सेनाको अलिकति कटौती गर्नुपर्ने भयो भन्न उहाँले जङ्गी अड्डाका केही रथीहरूसँग छलफल गरेर यो मैले बताएँ भन्नुभयो होइन, त्यो रेकर्डमा पनि हेर्न सकिन्छ। यसको अर्थ चाहिँ के हो सर? अब अर्थ उनको कडाकडीपन हो। उनी अर्थशास्त्री होलान्, कति अर्थशास्त्री हुन् त चाहिँ थाहा छैन, बाहिर पढेर आए होइन, बाहिर पढेर आउने सबै विज्ञ हुँदैनन् के। त उनले ठिकै छ, आफ्नो चाहिँ जाँच पास गरे होला, डाक्टर बन्यो होला, डाक्टर बनेन होला, अर्थ सम्बन्धी विषय, तर नेपालको अर्थशास्त्रलाई चाहिँ उसले अध्ययन गर्नुपर्छ, यहाँ सिक्नुपर्छ। यहाँको अर्थशास्त्र अर्कै हो, त्यो विदेशबाट पढेर आएको अर्थशास्त्रले यहाँ काम लाग्दैन।
यहाँको आफ्नो युएनमा काम गरेको अनुभव छ, राष्ट्रिय योजना आयोगमा काम गरेको अनुभव छ, राष्ट्रिय योजना आयोग मात्र काङ्ग्रेसको नीति तथा निर्माण विधान बनाउने अथवा घोषणा पत्र बनाउने उनको योगदान छ, अहिले भर्खर तनहुँबाट त्यत्रो मतले जितेर आउनुभयो भनेपछि त केही विधान त होला होइन. अब तपाईँको सुन्नुहोस् न, अब यो मान्छे मतलब के भने जो युएनमा काम गरे एउटा एसिस्टेन्टको रूपमा काम गरे, अफिसर होइन, कुनै डिपार्टमेन्टल हेड पनि होइन. काठमाडौँ आए, काङ्ग्रेससँग नजिक भयो, सुशील कोइरालाले उसलाई चाहिँ नि मतलब के भने केटाकेटी नै थिए, योजना आयोगको उपाध्यक्ष बनाए, त्यो पनि लामो अवधि भएन. त्यसपछि उनी चाहिँ नि मतलब काङ्ग्रेसभित्र विधान के बनाए के बनाए, त्यहाँ चित्तबुद्ध विधान बनाएको हुनाले काङ्ग्रेसबाट उपेक्षित नै भए तिनी, र उनी जम गएर चाहिँ नि मतलब के भने रविको चाहिँ नि पार्टी स्वतन्त्र पार्टीमा गए. स्वतन्त्र पार्टीले उसलाई मतलब के भने आफ्नो तन मन धन लगाएर जिताइदियो होइन. ऊ आफूलाई चाहिँ मतलब के जननिर्वाचित भनेर चाहिँ पूर्ति गर्छन्. ए बाबा, जननिर्वाचित त जो पनि छन् जननिर्वाचित, त्यो चाहिँ जति पनि तपाईँको 165 सांसदहरू सबै जननिर्वाचितै हो नि. इभन समानुपातिकलाई पनि जननिर्वाचित भन्छन् होइन, भन्छन् समान रूपमा. त्यसैले उनले जुन किसिमबाट आफूलाई एक्सपोज गरिरहेको छ नि, त्यो चाहिँ अलिक सुहाएको छैन कि, उनको उमेरले, उनको अनुभवले, उनको कामले सुहाएको छैन. त्यसको अन्तरिय चाहिँ के हो त, उनले त्यत्तिकै भनेनन् होला? होइन, उनको अन्तरिय अब मतलब मान्छेले त के भन्न थालिसक्यो, उनी चाहिँ नि मतलब के भने अमेरिकाबाट चाहिँ नि प्रायोजित भएर आएका हुन्, अमेरिकाको कुनै एजेन्सीबाट या कुनै एनजिओ आइएनजिओबाट होइन. अमेरिकामा पनि विभिन्न किसिमका आइएनजिओहरू छन् है. अब तिनले कुन चाहिँ राष्ट्रलाई कहाँ कमजोर बनाउनु पऱ्यो भनेको तानामाना गुनिराखेका हुन्छन्. नेपालमा केही नयाँ कुरा गऱ्यो कि, अन्तर्राष्ट्रिय बिल्ला लाउने चलन होइन, बिल्ला त छँदैछ नि, उनको बिल्ला नभए त होइन नि होइन. कहिले चिनको बिल्ला, कहिले अमेरिकाको बिल्ला, कहिले भारतको बिल्ला, यो लाउने चाहिँ चलनै रहेछ. होइन होइन, चलाउन होइन, जो जहाँ जति जसको मतलब के भने सम्बन्ध छ त्यहाँ बोलिदिइहाल्छ नि मान्छेले, भारतीय बिल्ला भनेको छ र हामीले. उनी अमेरिकन मतलब के भने एनजिओ आइएनजिओको चाहिँ नि एउटा चाहिँ मतलब के भने अनुयायी हुन् है. त्यो उसले के अध्ययन गरिरहेछ, साउथ इस्ट एसियामा कुन चाहिँ राष्ट्रलाई कमजोर बनाउनु पऱ्यो, साउथ इस्ट एसियामा कुन राष्ट्रलाई बढाउनु पऱ्यो, र अमेरिकन चाहिँ मतलब के भने प्रभाव चाहिँ कसरी जमाउनु पऱ्यो भन्ने कुराको स्ट्राटेजी त अमेरिकामा बन्छ. त्यसैले त एमसिसीमा यिनले मरेर चाहिँ काम गरे नि, प्रष्ट भयो नि. एमसिसी हाम्रो लागि चाहिएको थियो र, तर उनले कन्भिन्स गरे काङ्ग्रेसभित्र कि एमसिसीको आवश्यकता छ भनेर होइन. एमसिसीको चाहिँ मूल चाहिँ नि प्लिडरै मतलब यिनी देखियो. त हामीले के सोचेको थियौँ, यिनी त केटाकेटी नै थिए होइन, यो स्टुडेन्ट भएको मान्छे बाहिरबाट आए, यति एनसिसीको लागि यिनी लडे भिडे नि, जसले गर्दा मतलब के भनेदेखि एमसिसी पास पनि भयो होइन. अब एमसिसीमा एउटा ट्रिक पनि भयो, पछि त्यसलाई परिमार्जन गर्ने भन्ने थियो, त्यो परिवार पत्र एउटा जारी पनि भएको थियो, त्यो पनि भएन होइन. त्यसलाई चाहिँ अब्जर्भेसन गर्ने या हेर्ने भन्ने थियो, त्यो पनि भएको छैन. अमेरिकाले अथवा त्यो एमसिसीले त कुनै पनि रेस्पोन्स पनि गरेन है. यहाँबाट पास भयो, संसदमा पास भएको छ. अब त्यो कुरो साँच्ची भनौँ भनेदेखि त्यतिखेरको तत्कालीन मन्त्री प्रधानमन्त्री सबैलाई कारवाही गर्नुपर्छ, र त्यस्तो किसिमको प्लिड गर्ने यस्तालाई पनि कारवाही गर्नुपर्थ्यो, तर हामी त छैन. अब दुई अक्षर बाहिरबाट पढेर आयो भने ऊ उहाँभन्दा ठुलो कोही पनि हुनुहुन्न, किनभने उहाँले चाहिँ गोराहरूको सङ्गत गर्नुभएको छ र गोराहरूको चाहिँ एजेन्सीको भात खानु भएको छ, डलर कमाउनु भएको छ, यति यो मान्छेले हेर्ने हेर्नुहोस्. त्यस कारणले उनीले जुन कुरो भने त्यो राष्ट्रघाती कुरा हो, कुनै हालतले बोल्नुहुने कुरा होइन. त्यो पनि संसदको रोस्टरमा बसेर, उनले बाहिर फेर कुराकानी चिया टेबलमा कुरा गरे अब एउटा कुरो हुन्थ्यो, रोस्टर भनेपछि त सुनियोजित तरिकाले उनी आइरहेका छन् भन्ने कुराको चाहिँ नि अहिले भनौँ, मलाई किन टाउको दुखाइ थियो, तर बोल्नु पऱ्यो नि त उनलाई. त्यो यदि बोलेन मैले, यदि मैले बोलिनँ भने म एउटा राष्ट्रवादी मान्छे, सचेत नागरिक, फेरि ज्येष्ठ नागरिक पनि हो म, यो देशको चाहिँ जहिले पनि मतलब के भनेदेखि इनसाइन आउटको चाहिँ समस्याहरू बुझिरहेको मान्छे हो, राजनीति बुझिरहेको हो, अन्तर्राष्ट्रिय राजनीति बुझिरहेको मान्छे हो, अनि हामीले बोल्नु परेन. अब त्यसो भए सुन्नुहोस् न त, स्वर्णिम वाग्लेले अहिले मात्र भने त होइन, यो कुरा बिचबिचमा सेनालाई बिचमा तान्ने काम भइरहेको छ, यो आवश्यक छ कि छैन? उनी 62-63 आन्दोलन पछाडि पनि प्रचण्डले प्रष्ट रूपमा भनेका छन् कि अहिले भएको सेनालाई आदि बनाउनुपर्छ भनेर, त त्यति बेला पनि भनिएको थियो. त्यति बेला बिचबिचमा अरू नेताहरूले पनि यो सेनाको यत्रो साइज आवश्यक छैन भनेर त भनिराखेका छन्, होइन? त्यो तपाईँको कसले भन्छ भने सेनालाई कमजोर बनाउने, राष्ट्रलाई कमजोर बनाउने मान्छे जसले त्यो भन्छ. यदि सेनालाई कमजोर नबनाएको भएदेखि म यसो गर्थेँ भन्ने चाहिँ प्रचण्डको पनि त आफ्नो हिसाब होला नि त, होइन? अब तर मतलब के भने शान्ति सेनामा आएर उसले चाहिँ मतलब के भने पिस मतलब के भने ट्विट गरे, गिरिजा प्रसादले ल्याए प्रोसेसमा आयो, त्यो बेग्लै कुरा हो. होइन, यो कमजोरै साँच्चै के थियो भनेदेखि सेना कमजोर थियो भने उसले चाहिँ के गर्थे, तर सेनाले उसलाई कन्सिडर गरेको,
त्यो चाहिँ तपाईँको चाहिँ नि सेनाले चाहिँ नि मतलब के छोडेको कुरा उनले बिर्सिसके. त्यो राजा वीरेन्द्रको चाहिँ नि मतलब के भने हलरीमा तपाईँको सिधै दिन्थ्यो. गिरिजाप्रसादले त ठोकिदिउँ भनेको थियो तर राजाले रोके. किनभने राजा चाहिँ नि मतलब के सेनाको परमाधिपति भएको कारणले गर्दा रोके. त्यो कुरो मलाई चाहिँ थाहा छ, मलाई राजाले भनेछ. त्यसै यी सबै कुराहरू हेर्नु, जसले जाने छ त्यसले बोल्ने हो. त्यतिखेर सेना बलियो नभएको भएदेखि के हुन्थ्यो के हुन्थ्यो. तर सेना बलियो भएर पनि यो आन्तरिक चाहिँ नि मतलब के झगडा भएको हुनाले आन्तरिक रूपमा मान्छेलाई सिद्धाउनु हुँदैन. सेनाले त बाह्य सुरक्षामा त हेर्नुपर्छ. अब सुन्नुहोस् न, नेपाल त एउटा शान्ति, अब तत्कालीन अवस्थामै राजा वीरेन्द्रले विश्वभरिमा चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्तावै गरेको कुरा हो, होइन? अब नेपाली सेनाको यो साइज जुन छ, यत्रो आवश्यक छैन. हामी लडाइँ लड्ने होइन, कुनै देशसँग झगडा गर्ने होइन, हाम्रो युद्धमा जानुपर्ने कुनै छैन, हाम्रो सबैसँग मित्रवत सम्बन्ध छ. सेनाको यत्रो किन साइज चाहियो भन्ने पनि त आवाज उठिराखेको छ नि. होइन, आवाज उठाउने भनेको टेबलमा कफी टेबलमा आवाज उठिने बेग्लै कुरा हो. हामी तर्क वितर्क गर्ने बेग्लै कुरा हो. तर रोस्टरमा गएर चाहिँ बोलिनु भनेको प्रायोजित रूपमा चाहिँ मतलब बोलिएको भन्ने कुरा हामीले आशंका व्यक्त गर्छौँ. अब यसको सेनाको अहिले हामीसँग सशस्त्र छ, जनपद छ, नेपाली सेना छ, राष्ट्रिय अनुसन्धान छ, लगायत विभिन्न सुरक्षा निकायहरू छ. हाम्रो देशको लागि कत्रो साइज चाहिन्छ भन्ने कुरा कुनै अध्ययन भएको छ, कुनै विश्लेषण भएको छ? अब एउटा आवश्यक छ कि छैन देशलाई आर्थिक कोणबाट पनि हेर्नुपर्छ. 1,00,000 छ सेना बाबा, कुलो पनि त्यो पनि पुगेको छैन. होइन, 1,00,000 सेना छ. त्यति सेना पनि नदेखाउने हो भनेदेखि त यो राष्ट्रै होइन भनिदिन्छ मान्छेले. सेना चाहिएन, नभए सिक्किम भइहाल्छ नि. सिक्किममा नि सानो ट्रुप त सेना थियो नि. आखिर चाहिँ मतलब के 72 त ठोक्दियो. भारतीय सेना गइदियो त्यहाँ. ट्रक त ट्रक गएर चाहिँ समातेर ल्यायो. त्यसो त जननिर्वाचित, तिनीहरू पनि जननिर्वाचित. हामी हाम्रो देश तिमी चलाऊ भन्ने ह्यान्डओभर गर्यो नि. ह्यान्डओभर गर्यो. ह्यान्डओभर मतलब के भने गर्नुभन्दा अगाडि सेना कमजोर भयो. त्यहाँ सेना पसिसकेको थियो. त्यो यदि चाहिँ ह्यान्डओभर नगरेको सेनाले जबरजस्ती चाहिँ लिने पनि भइसकेको थियो कि. त्यहाँ त्यस्तो किसिमको अवस्था सिर्जना भयो. हो, यहाँ पनि हुनलाई त भारतले लिनेन. हेर्नु, नेपाल जस्तो एउटा पत्रु भनौँ, पत्रु भनेको विश्वास समाप्त भएको चाहिँ देश हो यो राजनीतिक नेताले गर्दा. तर हामी होइन है. फेरि हामी प्रत्येक नेपाली चाहिँ नि मतलब के भने तपाईँको राष्ट्रवादी हौँ. हामी निष्ठा साथ राष्ट्रलाई चाहिँ नि सेवा गर्छौँ. तर अहिले देखिएका जो चाहिँ नि मतलब नेता भनौँदा मान्छे जो चाहिँ नि मतलब के भने सत्तामा छ, ती चाहिँ नि पत्रु भइसके. बुद्धिले पत्रु, विश्वासले पत्रु. अब गएर चाहिँ नि मतलब हेर्नुहोस् त, साउथ अफ्रिका गएर लम्पसार परेर सुतेर चाहिँ नमस्कार गर्ने भइसके प्रधानमन्त्री भनेपछि के को चाहिँ नि मतलब के भने हाम्रो इज्जत छ. त्यस कारण एनी टाइम यिनीहरूले चाहिँ नि मतलब के भने राष्ट्रलाई चाहिँ नि कमजोर बनाउँदै जाने काम गरेको छ. अब यी सेना के हो भन्ने कुरा सबभन्दा पहिले के बुझ्नुपर्छ भने यो सेना तपाईँको मल्लकालमा थिएन, थोरै थियो. आफ्नो मतलब के भने तपाईँको चाहिँ नि मतलब के भने एरिया सुरक्षाको लागि थियो. सेना भनेर भनिएको थिएन है. भक्तपुर, ललितपुर तिनवटा राज्य बेग्लै बेग्लै थियो. तर सेना त साँच्चै नै भनेदेखि पृथ्वीनारायण शाहले गठन गरेकै हो नि. बन्दुक चाहिँ तपाईँको किनेर ल्याएकै हो नि. र चाहिँ तपाईँको सेनालाई चाहिँ मतलब के सबैतिर चाहिँ फिजाएर र नेपाल एकीकरणमा चाहिँ नि सेनाले प्रयोग गरे हो नि. होइन, त सेना यदि चाहिँ बलियो नभएको भए नेपाल एकीकरणै हुँदैन थियो. उही मतलब पुरानो राज्य व्यवस्था जस्तै हुन्थ्यो भने साना साना टुक्रै राज्य हुन्थ्यो. अब मकनपुरमा पनि मतलब के भने 20-50 चाहिँ नि सुरक्षाकर्मी थिए होला. होइन, कास्कीमा पनि थियो होला, मतलब के भने भिरकोटमा नि थिए होला, भक्तपुरमा नि थिए. तर त्यो भएन. वास्तवमा त राष्ट्रको सेना चाहिन्छ भन्ने कुराको फिलिङ चाहिँ नि राजा बडा महाराजा पृथ्वीनारायण शाहले दिएको हो. र उनले चाहिँ नि मतलब के भने बन्दुक ल्याएर ट्रेनिङ दिएछ. तपाईँको चाहिँ नि मतलब के भने बन्दुक चलाउन गर्न विदेशी मान्छे ल्याएको छ. इन्डियाबाट मुसलमानहरू ल्याएर चाहिँ ट्रेनिङ दिएछ. हेर्नुहोस् यहाँ गोर्खामा त यहाँ नुवाकोटमा बसेर उनले 25 राज्य गरे. नुवाकोटा राजधानी बनाएर नेपाललाई वाच गरे, हेरे. चारैतर्फ तपाईँको उपत्यका घेरिसकेपछि पछि अन्तमा आएर उपत्यका हात हाले. त अब त्यसपछि तपाईँको सेनालाई परिमार्जन गर्नेमा भीमसेन थापाको चाहिँ ठुलो हात छ. भीमसेन थापा यदि चाहिँ नि मतलब ले चाहिँ सेनालाई चाहिँ नि ब्यारेक व्यवस्था नगरेको भए तपाईँहरूलाई त्यतिखेर ब्यारेक व्यवस्था थिएन. राजा मतलब के भने पृथ्वीनारायण शाहले नि ब्यारेकको व्यवस्था गरेको थिएन सेनालाई. जो पालोमा आउँछ त्यो आएर राति आएर सुत्ने हो, भोलिपल्टको पालो अर्को आउँछ. तर उसले चाहिँ नि के अरे भीमसेन थापाले चाहिँ नि छाउनीमा, त्यसैले छाउनी भनेको कारण त्यो छाउनीको मतलब गरेर ब्यारेक राखेर
त्यहाँ चाहिँ नि पूर्ण रूपले चाहिँ नि मतलब सेनाहरू मतलब राखियो र सेनालाई सेना घरमा जाने होइन ब्यारेकमा बस्नुपर्छ ब्यारेकमा बस्नुपर्छ थालनी चाहिँ भीमसेन थापाको पालादेखि भयो र अब तपाईँको भीमसेन थापाले चाहिँ यो जुन धरहरा बनाए त्यो पनि सामरिक महत्त्वको लागि बनाएको हेर्नुहोस् त्यो रहरले बनाएको होइन किनभने सुरक्षाको दृष्टिकोणले सुरक्षा एउटा भ्यू टावर भन्नुहोस् न भ्यू टावर पनि होइन त्यहाँबाट कहाँबाट के भइराखेको छ होइन होइन त्यो मतलब भ्यू टावर भन्दा सामरिक सुरक्षा सम्बन्धी है अब त्यहाँबाट के गरिन्थ्यो भने पहिलो कुरा त त्यहाँबाट चाहिँ निगरानी गरिन्थ्यो दूरबीन लगाएर हेरिन्थ्यो है दोस्रो तपाईँको चाहिँ नि मतलब के भने सिपाहीहरू सबैलाई ब्यारेकमा राख्नु सकेन नसकेपछि एक गाउँ गाउँमा गएर बसेँ अथवा टोल टोलमा गएर बसेँ अब तिनीहरूलाई एट ए टाइम चाहिँ नि मतलब के भने भेला गराउनु पऱ्यो भने त्यहाँबाट चाहिँ बिगुल फुक्दिएपछि आउने त्यो व्यवस्था पनि भयो हेर्नु त्यस कारण त्यो बिगुल फुक्ने व्यवस्था हो त्यो सामरिक महत्त्वको व्यवस्था हो होइन ठिकै छ त्यहाँ माथि जाने आउने पनि गरे अब अहिलेसम्म तपाईँको चाहिँ नि ब्यारेकमा चाहिँ नि राख्ने सिस्टम चाहिँ नि उनले चाहिँ डेभलप गरेको र यो चाहिँ पूर्ण रूपले फेरि भीमसेन थापा फ्रेन्च मतलब के भने यो सैनिकहरू को चाहिँ नि मतलब के भने बाट चाहिँ प्रभावित भएको हुनाले उनले विशेष मान्छे बोलाएर चाहिँ नि यो सेनाको बन्दोबस्त गरे हेर्नुहोस् र त्यसैले सेनाले अहिले जति पनि काम गरेको छ नेपालमा हेर्नुहोस् तपाईँको चाहिँ नि अहिले शान्ति युद्धमा जान्छन् शान्ति सेनामा जान्छन् नामै कमाएर आएको छन् ल अन्तमा तपाईँको चाहिँ मतलब फकलाइनमा गएर चाहिँ गोर्खालीले चाहिँ है अन्तिमको चाहिँ मतलब फकलाइन युद्ध थाहा छैन छ धेरै वर्ष न 20-30 वर्ष भयो गरेकै हुन् अब 1944-45 भनेपछि तपाईँको करिब 2000 सालतिर कुरा हो अब तपाईँको चाहिँ नेपाललाई चाहिँ नि सहयोग गर भनेर ब्रिटेनले सहयोग माग्यो जब ब्रिटेनमा पनि हाम्रो सेना थियो हाम्रो गोर्खालीहरू थियो त पुगेन त्यसपछि नेपाल सरकारलाई मतलब के पनि गर्यो युद्ध शमशेर थियो त्यतिखेर है युद्ध शमशेरले इज्जतका साथ त्यो सेकेन्ड ग्रेट वर्ल्ड वारको लागि चाहिँ मतलब सैनिक पठायो सैनिक पठाउनु खै पैसा थिएन अझ एउटा गजबको चाहिँ कथा छ तिनले चाहिँ पशुपतिनाथसँग त्यो मतलब सापट लिएको पनि कुरा छ हेर्नु त्यो कुनै दिन तपाईँलाई बताउँला सैनिक पठाउनु पैसा नभएर त्यो पशुपतिनाथको चाहिँ नि भण्डारमा गएर उनले चाहिँ नि मतलब के भने ऋण लिएर पछि तिरे त्यो पैसा मतलब के भने खाएको छैन उनीहरूले खाँदैन एक रुपियाँ नि मतलब के भयो भगवान्को देवस्व खाँदैन थिए राणाहरू है त्यस कारणले अब त्यतिखेर चाहिँ 44-45 चाहिँ नि दोस्रो महायुद्धमा पनि नेपाली सेना नेपालीहरू अरू अरू सेनामा भर्ना भएर त गरेकै थिए तर नेपाली सेना पनि गएर चाहिँ नि मतलब के भने विजय प्राप्त गरेर आएको कुरा एउटा इतिहास छ त्यस कारणले पनि नेपाली सेनाको आफ्नै गौरव पनि छ आफ्नो इतिहास पनि छ हो त्यसैले अब मतलब के भने यो कुरालाई चाहिँ नि हामीले अक्षुण्ण राख्नुपर्छ अब यसलाई चाहिँ पैसा खर्च भयो यसलाई बन्द गर्ने पैसा खर्च हुने ठाउँ त मतलब के भने पुवालेहरू मतलब रोक न त्यही सोनी अग्लेलाई भन्छु तिमी सांसद तिमी सांसद छौ 5 करोड किन लिन्छौ ल छोडिदेऊ त त्यसै गरी अरूलाई छोडौ त बुद्धिमानी काम गर न नचाहिने कुरो गरिरहेको छ केटाकेटी कुरा गरेर चाहिँ मतलब के भने मान्छेलाई चाहिँ भहकाएको छ यो यो मतलब यो के काम यो चाहिँ नि 7 प्रदेश 7 वटा चाहिँ मतलब गभर्नर के काम 7 वटा मुख्यमन्त्री के काम 100 वटा चाहिँ मन्त्री के काम सांसद के काम गर्यो सिडिओ जति पावर छ नि त्यहाँको मतलब के भने मुख्यमन्त्रीको त्यो त यहाँबाट चाहिँ राष्ट्रपति जस्तो चाहिँ मतलब प्रमुख छन् त्यहाँ गभर्नर भन्छ अङ्ग्रेजीमा त्यो मान्छेले सिडिओको सुब्बाले जति नै मतलब पावर युज गर्न सक्दैन सिडिओ कार्यालयको सुब्बा के नाजु त्यसले जति पावर युज गर्दैन भने त्यस्ता मान्छे राखेर तलब भत्ता दिएर अनेक किसिमको एउटा तपाईँको प्रमुख भनेको त्यो प्रदेश प्रमुखलाई कति दिनुपर्छ घरबाट दिनु पऱ्यो सेक्रेटरी दिनु पऱ्यो मोटर दिनु त्यो मात्र होइन सेवानिवृत्त भए पछाडि पनि दिइराख्नु फेरि दिनु पऱ्यो अन्त अब एक कार्यकालमा 3 मुख्यमन्त्री हुन्छन् एउटा मतलब पिरियडमा भनौँ न एउटा पिरियडमा 3 मुख्यमन्त्री अहिले मुख्यमन्त्री मात्र हिसाब गर्ने 20-22 पुगिसक्यो होला नि त भने यस्तो किसिमको जहाँ जहाँ खर्च बढी हुन्छ त्यहाँ रोक्नु छैन अब म त हेर्नुहोस् त्यो खर्च रोक्ने मान्छे हो 57 सालमा तपाईँको एमपी सांसदले पेन्सन खाने ऐन बनाएको थियो मैले रोक्दिएँ होइन तपाईँको चाहिँ बाबुरामले चाहिँ मतलब के भने तपाईँको के अरे पदाधिकारी भूतपूर्व पदाधिकारीले चाहिँ पूर्व पदाधिकारीले चाहिँ
खाने चाहिने मतलब के ऐन बनाएको थिएँ त्यो पनि रोक्दै भने 2,50,00,000,00,000 रुपियाँ मैले मेरो आफ्नो एउटा साधारण मान्छेले त बचाएछु भने उनीहरू सांसद भएको मान्छे बचाउनु पऱ्यो नि त सर यो सेना चुपो लगाएर आफ्नो काम गरिराखेको छ यो बिचबिचमा सेनालाई बिचमा राजनीतिक एजेन्डाको रूपमा किन घिसारी राखिन्छ किन यो राजनीतिक चक्रव्यूहमा पारिराखिन्छ होइन अब त्यो त वास्तवमा मतलब के भने दुईवटा कुरो हुनसक्छ यसबाट के हो भने सेनालाई भड्काउने र सेनालाई चाहिँ जबरजस्ती राजनीतिमा आऊ भनेर तनाएर तपाईँको सेनालाई चाहिँ राजनीतिकरण गर्ने जस्तो बङ्गलादेशमा सेनाले समात्यो अब यहाँको यहाँको सेनामा त्यो स्ट्राटेजी पनि छैन त्यो म्यानमारमा पनि अहिले म्यानमार त्यो तर यहाँ पनि हुनुपर्छ अहिलेको चाहिँ अवस्था हेर्ने हो भने सेना अब जुर्को उठेर आएर चाहिँ मतलब कब्जा गर्नुपर्छ यिनीहरूलाई र यिनीहरूको सबैलाई चाहिँ थुनिदिनुपर्छ तर सेनामा ताकतै छैन अनि त्यो पनि सेनालाई चाहिँ त हटाइदिन्छु भनेपछि उनीहरूको मन चाहिँ डढाइराखेको छ त्यो गर्नु भएन कि सेनाको मतलब ताकत पनि छैन झन् जुन ताकतहीन सेनालाई झन् झन् कमजोर बनाएर चाहिँ भोलि जाने आरोप लाउँछन् नि सर सेना स्कुल चलाउने पेट्रोल पम्प चलाउने सेना चाहिँ कल कारखाना चलाउने उद्योग चलाउने बाटो बनाउने के सेना ठेकदार हो र होइन पनि भन्छन् नि तपाईँले भनेको कुरो ठिकै हो है तर कुरो के छ भने सेनाको चाहिँ नि आफ्नो कोष कसरी भयो भने जति पनि शान्ति सेनामा पठाइसकेपछि त्यसको चाहिँ पैसा युएनबाट आउँछ हामी कहाँ त हामीले मतलब के भने त्यो त्यो सेनाहरूले हामी भन्न सेनाहरूले के गर्ने आफ्नो सेनाका पदाधिकारीहरू सिपाहीहरू सबैलाई दिइसकेपछि केही पर्सेन्ट चाहिँ नि कल्याणकारी कोष भनेर स्थापना गरिरहेको छ यो चाहिँ नि राजा वीरेन्द्रकै टाइमदेखि हो त्यो कल्याणकारी कोषमा 1,00,00,000 रुपियाँ छ होइन त्यो 1,00,00,000 रुपियाँ भावनाले अब तपाईँको सबै जुत्ताहरू यो वर्दीहरू योहरू सबै बाहिरबाट मगाउनु पर्थ्यो अहिले आफ्नै कारखाना छ कि जस्तो अब स्वेटर बनाउने ऊ बनाउने यो कम्प्याक्ट ड्रेसहरू बनाउने त्यो सेनाको आफ्नै कारखाना के बिग्रियो बाहिर जाने पैसा उसले गरिरहेको छ अब पेट्रोल पम्प भने त तपाईँ के भनेदेखि उसैलाई पेट्रोल कति चाहिन्छ स्टक पनि चाहिन्छ नि सेनालाई स्टक भनेर भोलि तपाईँको चाहिँ वार भयो होइन यदि चाहिँ वार टाइममा चाहिँ सेनाले चाहिँ पेट्रोल हाल्न पाएन भने त्यो जानै सक्दैन चल्नै सक्दैन त उसको लागि त स्टक चाहियो त्यो पनि सामरिक महत्त्वको कुरा हो कि पेट्रोल पम्प चाहिने होइन तपाईँको चाहिने इन्डस्ट्री चाहिने र फेरि दोस्रो कुरा के भने काम पनि त दिइरहेको छ सेनाको चाहिँ मतलब परिवारले काम पाइरहेका छन् त्यो पनि राम्रै कुरा हो त्यस कारणले सेनालाई सेनाको कुरामा एकदम एउटा अन्तिममा हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ सेना प्रहरी अथवा सशस्त्र अथवा जति पनि सुरक्षा निकायमा छ त्यसमा केही सुधार संरचनागत सुधारहरू गर्न चाहिँ पर्ने जस्तो देख्नुहुन्छ तपाईँ होइन उहाँहरूलाई एजुकेसन दिनु पऱ्यो राष्ट्रप्रति मतलब के भने एउटा राष्ट्रिय चिन्तनमा पनि उहाँहरूको चाहिँ सरिकता हुनु पऱ्यो जस्तो हामी गरिरहेका छौँ त्यहाँ तपाईँको चाहिँ त्यहाँ छैन हेर्नुहोस् त्यहाँ पनि मतलब के भने एजुकेसन दिनु पऱ्यो राष्ट्रको चाहिँ नि मतलब के भने सुरक्षाकर्मी त हुन् तिनीहरू तर राष्ट्रको नागरिक पनि हुन् नि त्यो सचेत नागरिकको हैसियतले उहाँले गर्नुपर्ने स्वाधीनता माथिको हो त्यो कुराको चाहिँ ज्ञान पनि उहाँहरूलाई दिनु पऱ्यो बरु स्कुलिङ गर्नुपर्छ त्यसमा है अब त्यो कुरो छैन हेर्नुहोस् अब तपाईँ अघिदेखि नै कहिले काहीँ सेना राजनीतिमा आउनुपर्छ जस्तो गरेर होइन राजनीति निर्माण गर्नु कहिलेकाहीँ चाहिँ त आउनु पनि पर्छ यो दलदलमा चाहिँ राष्ट्रलाई फसाएर राष्ट्र नै चाहिँ मतलब कोलाप्स हुने अवस्थामा त आउनै पर्छ म्यानमार पाकिस्तान जस्तो बनाउनु अब मलाई पनि तपाईँको सेनाले चाहिँ मतलब के भने क्लास लिन बोलाउँथ्यो मैले चाहिँ तपाईँको चाहिँ करिब 2 वर्ष चाहिँ क्लास लिएँ मैले वार कलेजमा पनि गएँ त्यहाँ के अरे यो कर्नल फुल कर्नलहरू जो जर्नल हुनेवाला थिए तिनीहरूलाई पनि क्लास लिएँ मैले त्यसपछि सिउपुरीमा पनि गएर मैले क्लास लिएँ एक दिनको क्लासमा म चाहिँ तपाईँको म गएँ नारायणीभित्र नारायणीमा एउटा चाहिँ मतलब पृथ्वीनामा को चाहिँ एउटा राम्रो हल रहेछ त्यहाँ चाहिँ नि थियो त्यहाँ फुल कर्नलहरू नै थियो सायद मलाई लाग्छ त्यो वार कलेजकै चाहिँ नि त्यहाँ मैले यही कुरो भनेँ ए अहिले तपाईँलाई जुन भने नि तपाईँहरू वर्दी लगाएको मतलब के सुरक्षाकर्मी त पक्कै हो तर देशको नागरिक पनि है तपाईँले देशको चाहिँ मतलब अवस्था हेरेर चुपलाएर चाहिँ बस्नु पाइन्न भनेर जो दिन बोल्ने त्यो दिन चाहिँ मैले बोलाउनु छोड्दै मैले भड्काएको होइन उहाँको चाहिँ नि कर्तव्यलाई मैले बोध गराउन खोजेको अब यहाँ बाहिर बसेर चाहिँ नि सेना चाहिन भन्ने हामी सेना चाहिन्छ सेना एलर्ट हुनु पऱ्यो सेना जानकार हुनु पऱ्यो राष्ट्रको चाहिँ हितको लागि राष्ट्रको भविष्यको लागि सेनाले कार्य गर्नु पऱ्यो भन्दा अनि अर्को किसिमबाट चाहिँ मलाई फालियो भनौँ न त त्यो पनि त बिटर एक्सपिरियन्स त मैले बताएँ नि त अलि तर त्यति भन्दा भन्दै पनि सेना चाहिन्छ सेनामा कटौती गर्नु हुँदैन सेना अझ बढाउनुपर्छ र हाम्रो गौरव हेर्नुहोस् अहिले तपाईँको तपाईँलाई अहिले भर्खरै भनौँ हाम्रा नेपाली केटाहरू कति सक्षम छन् भने अहिले रसामा गएर सेनामा भर्ती भइरहेछ तपाईँलाई थाहा छ कुरा
चीनमा गएर भर्ती भइसके, अमेरिकामा त भर्ती भएका छन्, अहिले पनि अमेरिकामा केही नभए 10,000 मतलब नेपाली सिङ्गापुरदेखि लिएर गोर्खा रेजिमेन्ट भारतदेखि लिएर त्यो त सिङ्गापुरमा त तपाईँको गोर्खा रेजिमेन्ट पुलिस हो, त्यो गोर्खा पुलिस हो, त्यो सेना होइन त्यो भाइले, बेलायत र भारत बेलायतमा त छँदैछ पहिल्यैदेखि, किन बेलायतको त पहिल्यै भारतबाटै मात्र किन गएका हुन् होइन, अहिले अब सबै सुरक्षा चाहिँ नि बकिङहम दरबार भनेको मतलब के भने बेलायतको राजा बस्ने ठाउँ हो मूल दरबार, त्यो सम्पूर्ण चाहिँ नि मतलब बकिङहम दरबार गोर्खालीको कब्जा छ हेर्नुहोस् त, अनि यति मतलब के विश्वासयुक्त चिज लाई चाहिँ हामी समाप्त गर्ने पैसा कारणले, त्यस कारणले म भन्छु स्वर्णिमजीलाई, स्वर्णिमजी तपाईँ नेपाल पढ्ने जान खोज्नुहोस्, नेपाली सिक्नुहोस्, नेपालीको संस्कृति सिक्नुहोस्, नेपालीको जिम्मेवारी सिक्नुहोस्, र तपाईँ चाहिँ नि अमेरिकन भएर चाहिँ मतलब नबोल्नुहोस्, नेपाली भएर बोल्नुहोस्, छातीमा हात राखेर तपाईँले कुनै हालतले पनि मतलब के भने सेना लानु कटौती गर्नु हुँदैन, बरु तपाईँ चाहिँ यो ज्यादा खर्च हुने ठाउँ सांसदको चाहिँ मतलब के भने कोषहरू कटौती गर्नुहोस्, त्यसपछि के अरे यो प्रदेश चाहिँ बन्द गर्नुहोस् अनि राष्ट्र चलाउनुहोस् तपाईँहरूको, किन तपाईँहरू यङ हुनुहुन्छ, हामी त बुढो भइसक्यौँ। हस् सर, महत्त्वपूर्ण विचार सूचना जानकारी इतिहास पनि बताइदिनु भयो, नेपाली सेनाको आवश्यकता र औचित्यमाथि पनि तपाईँले आफ्ना विचारहरू टिप्पणीहरू प्रकाश पारिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भरत जङ्गम। आज हामीले नेपाली सेनाको कटौतीको विषयमा बेला बेलामा राजनीतिक दल र मान्य जीवहरूले किन बिचबिचमा नेपाली सेनालाई राजनीतिको मूल घेरामा ल्याउनुहुन्छ र नेपाली सेनाको इतिहास र गौरव कस्तो रहेको छ, यसलाई घटाउनुपर्छ कि पर्दैन भन्ने विषयमा हामीले आज राजनीतिक विश्लेषक भरत जङ्गमसँग छलफल गऱ्यौँ। हामी पछिल्ला एपिसोडहरूमा भिन्न विषयका साथ आउने नै छौँ। कार्यक्रम कालो सूर्य तपाईँलाई कस्तो लाग्छ, कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला, सँगसँगै यो टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार। कालो सूर्य भरत जंगम का साथ अनलाइन को भीड में एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित arthrozgar.com देश को अर्थतंत्र साना हुन वा ठूला, औद्योगिक हुन वा घरेलु, सबै हाम्रो प्राथमिकतामा वैदेशिक रोजगारी का व्यथिति माथि सीधा अनि खरो प्रश्न सटीक र तार्किक ढंगले तपाईका हरेक जिज्ञासाको उत्तर खोज्नेछौ मात्र arthrozgar.com मा। तपाईले हामीलाई www.arthrozgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।